नमस्ते वेलकम छ मेरो च्यानलमा म भावना मेरो च्यानलको नाम नेपाली मम अन ड्युटी तपाईलाई थाहा नै छ माइती गाउँमा आइपुगेकी छु भनेर अब यहाँ अहिले म माइतमै छु अहिले हाम्रो माइतको सानो बजार जान्छौ के के किनमेल गर्न आमा र म आमा हेलो गर्नु हेलो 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 यो ठाडाउन अलि निउरी गर्नु यो हटाउनु यहाँ मेरो आमा हुनुहुन्छ आमा र म बजार जान्छौँ हाम्रो सानो बजारमा के किन्छौँ त्यो पनि हजुरहरूसँग सेयर गर्दैछु भिडियो फुल हेरिदिनु होला हेरिदिनु भएको सबैजना थ्याङ्क यू सो मच नयाँ फ्यामिली पनि जोडिनु होला छिट्टै छिट्टै सपोर्ट गर्नुहोला सबै भिडियो फुल हेरिदिनु होला मेरो गाउँको भिडियो मैले के भिडियो बनाएँ हेरेर कमेन्ट गर्न नबिर्सिनु होला अब बजार जान्छौँ अनि बजारको पनि खिच्छौँ जति खिच्न सक्छु त्यति बाहिरको खिच्न त्यति लाज लाग्छ आमा र म जाँदैछौँ बजार जाने फुलबारी बजार आउनुहोस् हामीसँगै बजार जाउँ यात्रा यात्रा ढुङ्गा भक्कुरे ढुङ्गा भक्कुरे ढुङ्गा यात्रा बाटामा चामलसँग उठाएर हो चिन्तुला किसान तिम्रो साथीलाई पनि हेलो गराउ नि त भने हेलो ल आमाको त मेरो गराइदियो उता पर गएर खित्ते त फर्केर म जहिले आउँदिनँ कहाँ बजार आज मात्र आएको कालो देखि उता पछाडिको त्यसो भए हिलबाट लाने अडतिस त यही होला सक्दैन म त त्यस्तो सिलगढीबाट होला तपाईँले यो 39 नम्बर यो भन्दा अब मसँग हिलै मात्रै बढी छ भने कहिले आउने
यो चप्पल के यो चप्पल हुन्छ हो त बुट्टे चप्पल भए पनि बोक्नु पर्छ के हो गर्नमा लाउन त मजा आउँछ नि मामा यो पानीमा पनि भिजाउन मिल्ने हो यस्ता झर्छन् होला नि झरेर पानीमा भिजा के हो पहिले त यो हो नि ताको पैतामा काँडा भएको भनेको कस्तो भाई साहब बॉडी गार्ड एक छिन घुम्दै जाउँ न हामी आमा छोरी बजार गएर आइसक्यौँ हाम्रो गाउँको बजार फुलबारी चोकको बजार के सामान किनेर ल्यायौँ आमा छोरी भएर त्यो पनि देखाउँछु अघि बजारमा त बोल्नलाई भएन हल्ला हल्ला भयो एउटा कुर्ती माइती गाउँको चिनो लानु पर्यो नि आमाले किन किन भन्नुभयो अनि यस्तो कुर्ती किने कति राम्रो ठुलो साइजकै नपाउने आफूलाई त ठुलो साइजको चाहिने कस्तो लाग्यो कमेन्टमा भन्नु होला एउटा कुर्ती किने मेरो लागि अनि आफ्नै लागि वा विराटनगरमा कति राम्रो राम्रो ठुलो बजार भयो नि आफ्नो माइती गाउँबाट लगेको भनेको भिन्दै चिज हुन्छ नि त होइन यस्तो चप्पल पनि किने कस्तो मन पर्यो क्या यस्तो चप्पल किने कति नराम्रो छ क्या चप्पल अनि एउटा सुरुवाल घर बस्दा लाउने यो घर बस्दा लाउने यो किनियो
Bye.